हेलो फ्रेन्ड्स वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी आज मैले तपाईँहरूको लागि नेपाल राष्ट्र बैंक सहायक द्वितीय पदको पूर्वयोग्यता परीक्षामा सोध्न सकिने म्याथको अति सम्भावित नमुना प्रश्न उत्तरको सेट टेन लिएर आएको छु यदि तपाईँले अहिलेसम्म नमुना प्रश्न उत्तरको सेट वानदेखि सेट नाइनसम्म हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु चेक गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर मा रहेको छ 15 मिटर कपडाको मूल्य रु छ सय पर्छ भने 7 मिटर कपडाको मूल्य कति पर्छ प्रश्नमा के भनेको छ 15 मिटर कपडाको मूल्य छ सय पर्छ भनेको छ भनेपछि 1 मिटर कपडाको मूल्य कति पर्छ छ सय बाई पन्ध्र एकान पन्ध्र पन्ध्र चौको साठी एक मिटर कपडाको मूल्य कति पर्छ चालिस अब सात मिटर कपडाको मूल्य निकाल सात मिटर कपडाको मूल्य कति पर्छ चालिस इन्टु सात चालिस पन्च दुई सय दुई अस्सी भनेपछि यसको सही उत्तर कुन हो अप्सन सी दुई सय अस्सी प्रश्न नम्बर दुईमा रहेको छ पैँसठी प्रतिशतलाई दशमलवमा लैजाँदा कति हुन्छ पैँसठी प्रतिशतलाई दशमलवमा लैजाँदा कति हुन्छ भनेको छ यो प्रतिशत हटाउनलाई के गर्नुपर्छ हन्ड्रेडले डिभाइड गर्नुपर्छ कति हुन्छ यो जिरो पोइन्ट सिक्स फाइभ भनेपछि यसको सही उत्तर कुन हो अप्सन सी जिरो पोइन्ट सिक्स फाइभ प्रश्न नम्बर तिनमा रहेको छ रु दुई हजारको एघार प्रतिशत प्रतिवर्ष ब्याज दरले रु एघार सय ब्याज पाउन कति समय पर्खनु पर्ला हामीलाई प्रश्नमा के के दिएको छ प्रिन्सिपल अमाउन्ट दिएको छ सावा दुई हजार को एघार प्रतिशत प्रतिवर्ष ब्याज दरले भन्नाले ब्याज दर पनि दिएको छ एघार प्रतिशत प्रति वर्ष रु एघार सय ब्याज पाउन कति समय पर्खनु पर्ला कति ब्याज पाउन रु एघार सय के निकाल्न भनेको छ समय टाइम हामीलाई फर्मुला थाहा छ आई इज इक्वल टु पी इन्टु टी इन्टु आर बाई हन्ड्रेड टी भनेको कति हुन्छ आई इन्टु हन्ड्रेड डिभाइडेड बाई पी आर अब यसमा भ्यालु राखौँ आई कति छ एघार सय इन्टु सय डिवाइडेड बाई पी कति छ दुई हजार इन्टुआर भने कति छ एघार प्रतिशत यो जिरो यो जिरो काटियो यो जिरो पनि काटियो 11 11 11 एघार एकान एघार यहाँ माथि 100 बाँकी रह्यो यहाँ तल 20 बाँकी रह्यो यो 0 यो 0 पनि काटियो या माथि दस र तल दुई बाँकी रह्यो भने दुई एकान दुई दुई पाँच दस कति आयो पाँच रु एघार सय ब्याज पाउन कति समय पर्खाउनु पर्छ पाँच वर्ष अप्सन बी प्रश्न नम्बर चारमा रहेको छ क्रमश सय र एक सय पचास पूर्णाङ्कको कम्प्युटर र गणित विषयको परीक्षामा रामले सत्तरी सत्तरी प्रतिशत अङ्क ल्याए भने जम्मा कति अङ्क ल्याए प्रश्नले के भनेको छ सय र एक सय पचास पूर्णाङ्क कम्प्युटर र गणित विषयको परीक्षामा कम्प्युटर सय पूर्णाङ्कको र म्याथ एक सय पचास पूर्णाङ्कको परीक्षामा रामले सत्तरी प्रतिशत सत्तरी प्रतिशत अङ्क ल्याए भनेको छ कम्प्युटरमा पनि सत्तरी प्रतिशत ल्यायो र म्याथमा पनि सत्तरी प्रतिशत ल्यायो भने जम्मा कति अङ्क ल्याए भनेको छ यो सयको सत्तरी प्रतिशत प्लस एक सय पचासको सत्तरी प्रतिशत सयको सत्तरी प्रतिशत भनेको सत्तरी ल्यायो कम्प्युटरमा अनि प्लस म्याथमा कति ल्यायो एक सय पचासको सत्तरी प्रतिशत भनेको एक सय पाँच कति भयो जम्मा एक सय पचहत्तर रामले जम्मा एक सय पचहत्तर अङ्क ल्यायो तपाईँहरूले यो कम्प्युटर र म्याथको पूर्णाङ्क जोडेर पनि गर्न सक्नुहुन्छ है यो सय र एक सय पचास छ यसलाई दुई सय पचास भयो जोड्दाखेरि दुवैमा बराबरी प्रतिशत ल्याएको छ भनेपछि दुई सय पचासको सत्तरी प्रतिशत गरिदिनु यो दुई सय पचास इन्टु सत्तरी बाई सय यो 0, यो 0, यो 0, 0, काट्यो 25 सत्य एक सय पचहत्तर यसरी निकाल्दा पनि हुन्छ भनेपछि यसको सही उत्तर कुन हो अप्सन बी एक सय पचहत्तर प्रश्न नम्बर पाँचमा रहेको छ नब्बेवटा कलम बेच्दा तिसवटा कलमको बिक्री मूल्य बराबर नाफा हुन्छ भने नाफा प्रतिशत कति हुन्छ प्रश्नले के भनेको छ जम्मा कलम कति छ हामीसँग टोटल पेन नब्बेवटा छ र यो नब्बेवटा नै बेचेछ के दरले बेचेछ सेलिङ प्राइज फर वान पेन एक्स मानौँ एक्स दरले नब्बेवटा पेन बेचेछ भनेपछि टोटल पेन कतिमा बेचेछ नब्बेवटा पेन अनि एक्स दरले बेचो भनेपछि इन्टु एक्स इज इक्वल टु नाइन्टी एक्स अनि नाफा कति भएको रहेछ तिसवटा कलमको बिक्री मूल्य बराबर नाफा भनेको छ भनेपछि तिसवटा बिक्री मूल्य बिक्री मूल्य भनेको थर्टी एक्स प्रत्येक कलम एक्स दरले बेचेछ भनेपछि तिसवटा कलम कतिमा बेचेको रहेछ थर्टी एक्समा नाफा भनेको यो तिसवटा कलमको बिक्री मूल्य हो भने नाफा प्रतिशत कति हुन्छ भनेको छ पी पर्सेन्टेज निकाल्न भनेको छ हामीलाई फर्मुला थाहा छ पी पर्सेन्टेज इज इक्वल टु नाफा डिवाइडेड बाई क्रय मूल्य इन्टु हन्ड्रेड पर्सेंट अब यसमा भ्यालु राखौँ नाफा कति भएको छ थर्टी एक्स यो नब्बेवटा कलम कतिमा किनेको रहेछ क्रय मूल्य यो बिक्री मूल्यबाट जुन यो हाम्रो बिक्री मूल्य छ नि यो नब्बेवटा कलमको टोटल बिक्री मूल्य नाइन्टी एक्स योबाट नाफा घटायौँ भने क्रय मूल्य आउँछ नब्बे एक्सबाट तिस एक्स घटाउँदाखेरि कति हुन्छ साठी एक्स इन्टु हन्ड्रेड पर्सेन्ट एक्स एक्स काट्यो तिस एकातिस एक तिस दुना साठी दुई एका दुई दुईले सयलाई भाग जान्छ पचास कति आयो पचास प्रतिशत भनेपछि यसको सही उत्तर कुन हो अप्सन सी पचास प्रतिशत प्रश्न नम्बर छमा रहेको छ नेपाल राष्ट्र बैङ्कमा कार्यरत पच्चिसजना कर्मचारीको औसत उमेर चालिस छ दसजना कर्मचारीहरूको अन्यत्र शाखामा सरुवा भयो जसको औसत उमेर पचपन्न छ भने बाँकी कर्मचारीहरूको औसत उमेर कति होला प्रश्नमा हामीलाई के के दिएको छ पच्चिसजना कर्मचारी भनेको छ एन वान कति दिएको छ पच्चिस यसमा दुईवटा केस छ नि त त्यही भएर एन वान लिएको हो यसलाई अनि यो पच्चिसजना कर्मचारीको औसत कति छ चालिस छ एभरेज कति छ चालिस दसजना कर्मचारीहरूको अन्यत्र शाखामा सरुवा भयो जसको औसत उमेर पचपन्न छ भनेको छ कतिजना सरुवा भयो दसजना यसलाई एन टू मानौँ जसको औसत उमेर कति छ पचपन्न ए टु इज इक्वल टु फिफ्टी फाइभ भने बाँकी कर्मचारीहरूको औसत उमेर कति होला भनेको छ सुरुमा हामी पच्चिसजना कर्मचारीहरूको उमेरको योग निकालौँ त्यो निकाल्न के गर्नुपर्छ समेसन एक्स वान इज इक्वल टु के हुन्छ औसत उमेर इन्टु सङ्ख्या कर्मचारीको सङ्ख्या कति हुन्छ चालिस इन्टु पच्चिस पच्चिस चौको सय भनेपछि हजार नेपाल राष्ट्र बैङ्कमा कार्यरत पच्चिसजना कर्मचारीहरूको उमेरको योग कति रहेछ हजार पच्चिसजनामध्ये दसजना सरुवा भएछ त्यो दसजना कर्मचारीहरूको औसत उमेर चाहिँ कति रहेछ पचपन्न अब यो दसजना कर्मचारीहरूको पनि उमेरको योग निकालौँ समेसन एक्स टू इज इक्वेल टु एट टु इन्टु एन्टु फिफ्टी फाइभ इन्टु टेन पचपन्न दशम पाँच सय पचास पच्चिसजना कर्मचारीमध्ये दसजना सरुवा भयो भनेपछि बाँकी कर्मचारी कति रह्यो पन्ध्रजना त्यही पन्ध्रजना कर्मचारीहरूको औसत उमेर निकाल्न भनेको छ पन्ध्रजना कर्मचारीहरूको औसत उमेर निकाल्नुभन्दा पहिला सुरुमा हामीले के निकाल्नुपर्छ ती पन्ध्रजना कर्मचारीहरूको उमेरको योग निकाल्नुपर्छ त्यो कसरी निस्किन्छ यो पच्चिसजना कर्मचारीहरूको उमेरको योगबाट सरुवा भएको दसजना कर्मचारीहरूको उमेरको योग घटायौँ भने पन्ध्रजना कर्मचारीहरूको उमेरको योग निस्किन्छ हजारबाट पाँच सय पचास घटाउँदा कति हुन्छ चार सय पचास के निकाल्न भनेको छ औसत उमेर एभरेज निकाल्न भनेको छ यहाँ हामीले योग त निकाल्यौँ समेसन एक्स इज इक्वल टु कति निकाल्यौँ चार सय पचास निकाल्यौँ औसतको फर्मुला के हुन्छ एभरेज इज इक्वल टु समेसन एक्स बाई एन समेसन एक्स भनेको कति निकाल्यौँ हामीले चार सय पचास अनि कतिजना कर्मचारी पन्ध्रजना अब यसलाई डिवाइड गरौँ पन्ध्र एकान पन्ध्र पन्ध्रतिहा 45, कति बाँकी रह्यो जना कर्मचारी कर्मचारीहरूको औसत उमेर कति आयो तिस भनेपछि यसको सही उत्तर कुन हो अप्सन ए जना प्रश्न नम्बर मा रहेको छ दुई सङ्ख्याको ल स साठी म स पाँच र एउटा सङ्ख्या पन्ध्र भए अर्को सङ्ख्या कति होला हामीलाई यसमा के के दिएको छ दुई सङ्ख्याको ल सिएम दिएको छ कति साठी र म स पनि दिएको छ एचसिएफ फाइभ दिएको छ र एउटा सङ्ख्या पन्ध्र भए भनेको छ एउटा सङ्ख्या कति दिएको छ पहिलो सङ्ख्या अथवा एउटा सङ्ख्या भनौँ पन्ध्र दिएको छ अर्को सङ्ख्या कति होला भनेको छ अर्को सङ्ख्या अथवा दोस्रो सङ्ख्या भनौँ यो निकाल्न भनेको छ यस्तो खालको प्रश्न आयो भने तपाईँहरूले के गर्नुपर्छ भनेदेखि यो ल स र म सलाई मल्टिप्लाई गर्नुहोस् र यो पहिलो सङ्ख्या जुन यो एउटा सङ्ख्या दिएको हुन्छ त्यसले भाग गरिदिनुहोस् दोस्रो सङ्ख्या आफै आउँछ ल निकालौँ न त दोस्रो सङ्ख्या भनेको के हो एलसिएम ल स इन्टु म सिभाइडेड बाई पहिलो सङ्ख्या लस कति छ साठी अनि मस पाँच भागा पहिलो सङ्ख्या कति छ पन्ध्र पन्ध्र एकान पन्ध्र पन्ध्र चौको साठी चार पाँच बिस दोस्रो सङ्ख्या कति आयो बिस भनेपछि यसको सही उत्तर कुन हो अप्सन बी बिस तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन परेको होला भिडियोलाई लाइक र सेयर गर्नुहोला धन्यवाद